लागि मेरो नाम ब्रह्मटोल बाटो एकदमै डेन्जर छ मोबाइल कहाँबाट खस्छ थाहा छैन हामी चाहिँ गाडीको कता हो गुगल फेदिले गागल फेदी नयाँ नयाँ नाम सुनेको तर नआएको ठाउँमा आइरहेको सोध्नुपर्छ केटा यो गुगलको भर्ती हुँदैन ठाउँको नाम के हो त हामीलाई मनिचौर भन्दै छ यो गाउँपालिका हो कि नगरपालिका हो पुरै डेभलप भएछ जाने चाहिँ कताबाट कहाँबाट हुन्छ जाने यहाँबाट यार भन्दैछ यार बाटोको अन्यल त हामीले सोधेको चाहिँ हुँदैन हुने रे यार आफै सोध बसन्तलाई ओह्राएर सोध्यो राजुलाई राजु त मेरै टिमको मान्छे रहेछ हामीले सोधेको नहुने रे कहाँ जाँदैछु कुन ठाउँ हो यो हामीलाई केही पनि थाहा छैन झल्लीमा चाहिँ पानी पर्नु लाग्यो जस्तो लाग्यो पानीले हामीलाई पनि छुट्नु लाग्यो अन्त हेरौँ के हुन्छ यहाँ यस्तै छ हामी चाहिँ अन्नलमै छौँ अहिले मनिचौर हिँडेको मनिचौर के हो ठाउँको नाम चाहिँ यो भाइहरूलाई सोधौँ न यस्तो मान्छे ओके यो चाहिँ बाटो हाम्रो यस्तो छ भ्याली के देखिने होइन पानी पऱ्यो भने चाहिँ बिजी हुन्छ त्यो तल त पानी पऱ्यो होला नि त्यो होइन तल त पानी पऱ्यो होला नि त त्यो तल हो हामी त पुरै लेकमा आयो नि त अहिले यार दामी ठाउँमा यार चारैतिर हरियाली लेक आइपुग्यो यार अब त दामी ठाउँ आयो यार एउटा प्रोफाइल फोटो थाहा छैन पछाडि मुख बिहार बसिरहेको पानी पर्न लाग्यो यार गाइज पानी पर्न लाग्यो गाइज स्टेसनबाट चाहिँ माथि लाग्दैछौँ अब 15 मिनट लाग्छ भन्ने कुरा छ होइन राजी मनिचौरको यात्रामा दलाली गुराँस भएछु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु टिकट काट्नलाई चाहिँ उकालो झर्दैछौँ मजै सही रहेछ यार शिवपुरी नगर सुन राष्ट्रिय निकुञ्जत्राले पानी मुहान काठमाडौँ सरोज टिकट
गरेर ब्याक टु आइसक्यौँ। अब चाहिँ हामी मणिचोट ट्रेक के हो यो वाउ यहाँबाट चाहिँ अब हामी चट्ट यताबाट रहेछ नि त सर मेन बाटो अहिले हामी यताबाट फर्किनुपर्छ चेकपोस्ट रहेछ नि त तल त्यो बिचमा अलिकति प्रब्लम छ कि भन्ने कुरा हो। हेलो गाइज गाइजहरू के छ गाइजहरू के छ प्रतिरोध सर हालखबर ठिक छ यार राज सर लामो हिँडाएपछि बल्ल हामी मणिचोटमा आइपुगेका छौँ होइन मणिचोट बसन्त सर 6:30 यस्तै हो अर्को बाटो रहेछ हामी अर्को लामो बाटो आएका छौँ 5 घन्टा चाहिँ हिँडा बिचमा खाना खाँदा त्यसपछि चाहिँ लगातार 2 घन्टा हिँडेको गुनास चाहिँ ठिकै छ यार अरू सुत्नु छ कि अरू जोडिदियो लाली गुनास तर म टिप्दिनँ होइन फुलेकै राम्रो हो Yes. Hey. Raju, I love you. Subedi. Lali guras, I love you. थ्याङ्क यू Lali guras गोदावरी सुम्पा चमेली के छ तिम्रो खबर मलाई के खबर हुन्छ पाँचवटा टिकट जाने भयो ठिकै भएछ तपाईँ दामी ठाउँमा आइपुग्यो यार हामी त यार कुरा ठिक होइन चस्मा सही हो यार वाउ होइन यो भइसक्यो मणिचोट सही छ नदी खोला च्यातेको झोला मणिचौरको एउटा स्टेसन रहेछ मणि सुमन आज नहिँड्ने कहिले हिँड्ने जामे हामी ठाउँ छ यो तपाईँले हेर्न सक्नुहुन्छ रमाइलो सहित मान्छे टर्ने हुन्छ अलिक पानी परिरहेको छ हामी चाहिँ आनन्दले बसिरहेको छौँ ल दौड राजु एन्ड द फ्रेन्ड मिल्दो रहेछ त्यहीँबाट मिल्दो रहेछ त्यहीँबाट जाने यस्तो रहेछ यता चाहिँ यो चाहिँ हाम्रो मन्दिर एरिया कस्तो बसन्छु यार दामी ठाउँ रहेछ नि त यता यार झन् नजिकै होइन ठिक छ ओ माई गॉड
यसरी बस्नु भएको छ पानी परेर अहिले राजुजीलाई चाहिँ यहाँ उचाइरहेछ है यो चाहिँ हाम्रो मन्दिर पोखरी रहेछ यस्तो छ रमाइलो छ हेर्नु एकदमै वी आर ह्याप्पी कस्तो रहेछ दाइ ठाउँ रमाइलो छ है त्यो त पानी पऱ्यो दामी पानी पऱ्यो भन्छ मजा भयो क्या माल तातो चुड यहाँ चाहिँ पैसा चुड्ने रे क्या रुखबाट वाह दाइ ठिक छ दाइ तपाईँको साह्रै हुन्छ सब निकाल्यो अब हामी चाहिँ निस्किन लागेको छौँ यहाँबाट मनिचुरबाट सो मन्दिर रहेछ पोखरी नि छ यहाँ चाहिँ एकदमै रमाइलो यिनीहरूले गर्दा नि एकदम रमाइलो हुँदो रहेछ यस एकदम रमाइलो भयो चाहिँ फाइनल्ली वी आर मुभिङ सियो मनिचुर बाई बाई जाउँ होइन सरोजी ओके सियो यहाँबाट हामी लाग्छौँ जङ्गलको बाटो हामी त्यहाँ अर्को ठाउँमा बस्छौँ है सरोजी 2 मिनट साथीहरू आउँदा हुनुहुन्छ पानीले चाहिँ हामीलाई हल्का रुजायो नि त यस्तो छ